सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सर्वोच्च अदालतमा प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलनाको निवेदन पेश। प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने नेपाल बारको माग। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देश विरोधी भएको प्रधानमन्त्रीको आरोप। संसद सांसदहरूको स्थायी जागिर नभएको टिप्पणी। अर्थ मन्त्रालयद्वारा आर्थिक वर्ष 2077-78 को बजेटको अर्धवार्षिक समीक्षा। पुससम्मको पुँजीगत खर्च 14.40% र चालुतर्फ 36.08% रहेको उल्लेख। नेप्से र कारोबार रकम दुवैमा नयाँ रेकर्ड। 1 दर्जनभन्दा बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार। र कृषिमा वैदेशिक लगानीको विरोधमा सरकारवालाहरूको विरोध प्रदर्शन। सरकारले प्राथमिक तहमा वैदेशिक लगानी भित्र्याएर किसानहरूको घाँस खोज्न खोजेको आरोप। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा सरकारवालाहरूले प्रदर्शन गरेका छन्। खाद्यका लागि कृषि अभियानको आयोजनामा आइतबार काठमाडौँको माइतीघरमा सरकारवालाहरूले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णयको विरुद्धमा विभिन्न ब्यानर र प्लेकार्ड सहित विरोध प्रदर्शन गरेका हुन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा सरकारवालाहरूले कृषि अभियानको आयोजनामा आइतबार काठमाडौँको माइतीघरमा विभिन्न ब्यानर र प्लेकार्ड सहित विरोध प्रदर्शन गरेका छन्। विरोध कार्यक्रममा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने निर्णयबाट सरकार तत्काल पछाडि हट्नुपर्ने बताए। आफूहरूले वैदेशिक लगानीको विरोध नभई प्राथमिक कृषिमा वैदेशिक लगानी ल्याउने र विदेशीलाई कृषि प्राकृतिक क्षेत्रको जिम्मा लगाउने कुराको विरोध गरेको बताए। सरकारले प्राथमिक तहमा वैदेशिक लगानी भित्र्याएर किसानहरूको घाँस खोज्न खोजेको आरोप संयोजक अधिकारीको छ। कृषिको प्राथमिक क्षेत्रमा नभई मूल्य श्रृङ्खलाका कुराहरूमा वैदेशिक लगानी भित्र्याउन सक्ने सम्बन्धमा सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेर अगाडि बढ्न सकिने पनि अधिकारीले बताएका छन्। वैदेशिक लगानीको सिधा विरोध होइन, प्राथमिक तहको कृषिमा वैदेशिक लगानीको विरोध हो, जुनमा हाम्रा लाखौँ लाख करोडौँ किसानहरू जसले आफ्नो जीविकोपार्जनको मुख्य स्रोतको रूपमा आफ्नो चाहिँ खेतीपातीलाई चाहिँ अपनाइरहेका छन्। ती किसानहरू त्यो कृषि पेसाबाट विस्थापित हुने कुराप्रति हाम्रो आपत्ति हो। उनीहरूले बचाइरहेको पर्यावरण बचाउने तर्फ हाम्रो चाहिँ सचेतना हो। विरोध प्रदर्शनमा सहभागी भएकाहरूले खाद्य सम्प्रभुताको सम्मान गर्दै नेपालको कृषिलाई आत्मनिर्भर, दिगो र पर्यावरण मैत्री खेतीपातीको दीर्घकालीन दृष्टिकोण बनाउन पहल भइरहेको अवस्थामा सरकारले दूरगामी प्रभावको ख्याल नगरी हचुवाको भरमा निर्णय गरेकाले आन्दोलन गर्नु परेको बताए। प्रदर्शनमा खाद्य सुरक्षा तथा सम्प्रभुताको अधिकार सुनिश्चित गर, कृषिको प्राथमिक उत्पादनमा खुल्ला गरिएको वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, जनमुखी भूमि सुधार लागू गर, भूमिहीन साना तथा सीमान्तकृत किसानको भूमि तथा कृषि अधिकार सुनिश्चित गर लगायत लेखिएका प्लेकार्ड लिएर प्रदर्शनकारीहरू सडकमा उभिएका थिए। साताको पहिलो दिन आइतबार शेयर बजार 50.20 अङ्कले बढेर 2424.84 बिन्दुमा पुगेको छ, जुन अहिलेसम्मकै उच्च बिन्दु हो। आज एकै दिन 9 अर्ब 37 करोड 60 लाख रुपियाँ बराबरको शेयर कारोबार भएसँगै नेप्से अल टाइम हाई बिन्दुमा पुगेको हो। हेरौँ पुरा समाचार।
साताको पहिलो कारोबारको दिन अर्थात् आइतबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड कायम भएको छ। हालसम्मकै उच्च भोल्युमसहित नेप्से अल टाइम हाई बिन्दुमा पुगेको हो। आइतबार नेप्से परिसूचक 50.20 अर्थात् 2.11% बढेर 2424.84 बिन्दुमा पुगेको हो। यो हालसम्मकै हाई क्लोजिङ पोइन्ट अर्थात् उच्च बिन्दु हो। त्यसै गरी आइतबार हालसम्मकै उच्च रकमको कारोबार पनि भएको छ। आइतबार 207 कम्पनीको 79,498 पटकको कारोबारमा 9,37,60,53,हजार रुपियाँ बराबरको 1,93,79,80,000 किता सेयर खरिद बिक्री भएको छ। यसअघि गत मङ्सिर 14 गते नेप्सेमा सर्वाधिक 9,22,73,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। आइतबार सेन्सिटिभ इन्डेक्स 6.47 अङ्कले बढेर 452.06 बिन्दुमा पुगेको छ भने फ्लट इन्डेक्स 2.93 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 1.3 अङ्क बढेको छ। आइतबार नेप्सेले नयाँ उचाइ कायम गरेसँगै 1 दर्जनभन्दा बढी कम्पनीको सेयर पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारमा आएको पोखरा फाइनेन्स, गुराँस लाइफ इन्सुरेन्स, मिथिला लघुवित्त र ग्रामीण विकास लघुवित्तको सेयर मूल्य 10%ले बढेको छ। त्यसै गरी गुराँस लघुवित्त, नागरिक लगानी कोष लगायतका कम्पनीहरूको सेयरमा पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा आइतबार नेपाल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। यसको आज 66,82,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसै गरी नेपाल पुनर्बिमा कम्पनी र नेपाल दूरसञ्चार कम्पनीको 30 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। यसै गरी आइतबारको कारोबारमा आएका 12 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक पनि बढेको छ, जसमध्ये अन्य उपसमूहको परिसूचक सर्वाधिक 5.69% बढेको हो। गत साता सर्वाधिक बढेको व्यापार उपसमूहको परिसूचक भने यस दिन 2.47%ले घटेको छ। सरकारले आर्थिक वर्ष 2077-78 को बजेटको अर्धवार्षिक समीक्षा गरेको छ, जस अन्तर्गत चालु आर्थिक वर्षका लागि पुँजीगत खर्चका रूपमा 3 खर्ब 52 अर्ब रुपियाँ विनियोजन भएकोमा पुससम्म 50 अर्ब 82 करोड रुपियाँ मात्र खर्च भएको देखिएको छ। यो रकम विनियोजित बजेटको 14.40% मात्र हो। यता चालु खर्च 3 खर्ब 42 अर्ब 36 करोड रुपियाँ अर्थात् 36.08% रहेको छ। हेरौँ एक रिपोर्ट। अर्थ मन्त्रालयले आर्थिक वर्ष 77-78 को बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। सम्बन्धित मन्त्रालयहरूका सचिवहरूको उपस्थितिमा अर्थ मन्त्रालयले बजेटको समीक्षा गरेको हो। समीक्षा कार्यक्रममा प्रस्तुत जानकारी अनुसार 77 पुससम्म पुँजीगत खर्च 50 अर्ब 82 करोड रुपियाँ अर्थात् 14.40% र चालु खर्च 3 खर्ब 42 अर्ब 36 करोड रुपियाँ अर्थात् 36.08% रहेको छ। यस्तै वित्तीय व्यवस्था 22 अर्ब 57 करोड रुपियाँ अर्थात् 13.06% रहेको छ। खर्चको स्रोतगत स्थितिमा राजस्वतर्फ 3 खर्ब 80 अर्ब रुपियाँ, वैदेशिक अनुदानतर्फ 5 अर्ब 61 करोड रुपियाँ, वैदेशिक ऋण 30 अर्ब 4 करोड रुपियाँ छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 को महामारीका बेला पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विकासका कामका साथै पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले सहजीकरण र छलफल गरेको भन्दै नीतिगत निर्णय र निर्देशनको अभावमा मात्रै पुँजीगत खर्च कम नभई सम्बन्धित निकायको क्रियाशीलतामा कमी अर्को प्रमुख कारण भएको बताएका छन्। उनले पहल लिएर समस्या समाधान गर्न ठोस रूपमा अघि नबढ्नु नै मूल कारण रहेको उल्लेख गर्दै पुँजीगत खर्च बढाउनका लागि सम्बन्धित मन्त्रालय र अन्तर मन्त्रालयमा छलफल र समन्वय हुनुपर्ने पनि बताएका छन्। अर्थ मन्त्रालयका अनुसार बजेट कार्यान्वयनका क्रममा गैर बजेटरी माग, थप निकासा माग, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, कानुनको परिपालनामा व्यवस्था, बजेट विनियोजनमा पर्याप्त ध्यान नदिने र रकमान्तर कार्यक्रम संशोधनको दबाव, बजेट तर्जुमाका बखत ध्यान नपुर्याएको, वैदेशिक सहायता स्रोत परिचालनमा अनिच्छा, शोध भर्ना मागमा व्यवस्था जस्ता चुनौती रहेको पनि उल्लेख गरेको छ। कार्यविधि, मापदण्ड र निर्देशिका तर्जुमा गर्न ढिलाइ, विनियोजन ऐन र बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनको कमजोर परिपालना, बजेटरी सहायतासँग जोडिएका नीतिगत सुधारका क्षेत्रमा असहयोग, खर्च सम्बन्धी मापदण्ड उल्लङ्घन गर्ने परिपाटी, बजेट बाँडफाँडमा ढिलाइ पनि बजेट कार्यान्वयनका चुनौती रहेको मन्त्रालयले जनाएको छ। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन
अर्थ मन्त्रालयले आगामी दिनमा विनियोजित बजेट र स्वीकृत कार्यक्रमको कार्यान्वयन समयमा नै बजेट समर्पण औचित्यका आधारमा मात्र रकमान्तर र कार्यक्रम संशोधन प्रस्ताव, नयाँ बजेटको गहन तयारी, वैदेशिक स्रोतका कार्यक्रम र आयोजना कार्यान्वयनमा तीव्रता र शोध भर्ना, कानुन, मापदण्ड र मार्गदर्शनको पूर्ण कार्यान्वयन हुनुपर्ने जनाएको छ। अर्थ मन्त्रालयका बजेट महाशाखाका प्रमुख धनीराम शर्माले बजेट कार्यान्वयनलाई सहजीकरण गर्न विनियोजन ऐन 2077, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, बजेट कार्यान्वयन मार्गदर्शन 2077, सार्वजनिक खर्चमा मितव्ययी सम्बन्धी मापदण्ड 2077 लगायत जारी गरिएको भन्दै बजेट तयारीमा विशेष ध्यान पुर्याए कार्यान्वयनमा सहजता हुने धारणा अघि सारेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भयो भन्नेहरू देश र संविधान विरोधी भएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा प्रधानमन्त्रीसँग साक्षात्कार कार्यक्रममा बोल्दै ओलीले संसद विघटन असंवैधानिक भयो भनेर कराउनेहरू संविधान र देश विरोधी भएको तथा संसद 5 वर्ष हुनका लागि सांसदहरूको स्थायी जागिर नभएको पनि टिप्पणी गरेका छन्। हेरौँ यसो विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरू देश विरोधी भएको बताएका छन्। आइतबार अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा अपाङ्गतासँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरूले प्रधानमन्त्रीसँग गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले संसद विघटनलाई असंवैधानिक भनेर कराउनेहरू देश विरोधी भएको बताएका हुन्। असंवैधानिक भन्नेहरू संविधान तथा लोकतन्त्रको विरोधी भएको पनि उनको जिकिर छ। संसद पुनर्स्थापना गर्न चाहनेहरू देशमा अस्तव्यस्तता खडा गरी स्थिरता र स्थायित्व हुन नदिने तथा बहुमतको सरकार तोडेर जोडजाममा सरकारलाई बनाउन खोजेको उनको आरोप छ। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने, सांसद भनेको जागिर हो। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएकाले उनीहरूको काम हेरेर जनतालाई पुरस्कृत तथा दण्ड गर्नका लागि ताजा जनादेशमा जानुपर्ने उनको भनाइ छ। आफूले शासक बन्ने गरी हातमा केही नराखेको भन्दै जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको पनि उनले स्पष्ट पारे। प्रधानमन्त्री ओलीले अपाङ्गता भएका व्यक्तिहरूको साथमा सरकार रहेको पनि बताए। शारीरिक रूपले अशक्त असक्षमहरूका लागि सरकार चाहिने भन्दै अशक्तहरूको जीवनमा आइपर्ने समस्या समाधान गर्न सरकारले ध्यान दिने उनको प्रतिबद्धता छ। उनले अहिले बालबालिकाहरू सडकमा आउनुपर्ने अवस्था नरहेको पनि बताए। सडकमा आउने बालबालिकाहरूलाई अभिभावकको भूमिका निर्वाह गर्दै शिक्षा, स्वास्थ्य तथा सुनिश्चित भविष्यको प्रत्याभूत सरकारले गराउने पनि प्रधानमन्त्रीको प्रतिबद्धता छ। यस देशमा हामी सबैले सुरक्षित, सम्मानित ढङ्गले सुविस्तारसँग बाँच्न पाउनु पर्दछ। यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मौलिक अधिकार। यो अधिकारको उपभोग गर्नका लागि आफै व्यक्ति सक्षम नहुन सक्दछ। जो व्यक्ति आफै सक्षम छैन, सबभन्दा पहिले सरकार उसलाई चाहिन्छ। त्यसकारण सबभन्दा पहिले सरकार तपाईहरूको साथमा छ, जसलाई सहयोगको आवश्यकता छ सबभन्दा बढी। तपाईहरूको साथमा सरकार छ भन्नुको अर्थ तपाईहरूका विभिन्न समस्याहरू, जीवनका लागिका समस्याहरू, ती सबै समस्याहरूको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोच्नै पर्छ र
प्रधानमन्त्री ओलीले शारीरिक अशक्तताका कारण उत्पन्न हुने समस्या निराकरण गर्न सकिने बताउँदै हरेस नखान आग्रह गरे। देश विकासमा शारीरिक रूपमा अपाङ्गता भएकाहरूले पनि योगदान दिन सक्ने उनको भनाइ थियो। देश गरिब भए पनि आफ्नो नागरिकलाई सक्दो हेरचाह गर्न कुनै कमी नराख्ने उनको प्रतिबद्धता छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना गरेको भन्दै त्यस विरुद्ध निवेदन पेश भएको छ। कानुन व्यवसायमाथि जथाभावी बोलेको र अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको भन्दै त्यस विरुद्ध निवेदन पेश भएको हो। यता नेपाल बार एसोसिएसनले पनि प्रधानमन्त्रीले गलत अभिव्यक्ति दिएको भन्दै माफी माग्नुपर्ने माग अघि सारेको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलनाको निवेदन पेश भएको छ। ओलीले कानुन व्यवसायमाथि जथाभावी बोलेको र अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको भन्दै कारबाहीको मागसहित आइतबार वरिष्ठ अधिवक्ता कुमार शर्माले निवेदन पेश गरेका हुन्। प्रधानमन्त्री ओलीले केही दिन अघि बाजे वकिल भनी वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीमाथि व्यङ्ग्य गरेका थिए। सोही विषयमा ओली विरुद्ध अदालतको अवहेलनाको निवेदन पेश भएको हो। यता नेपाल बार एसोसिएसनले कानुन व्यवसायीहरू र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिलाई लिएर खेद व्यक्त गर्दै सार्वजनिक रूपमा माफी माग्न माग गरेको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै नेपाल बारले प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिले कानुन व्यवसायीहरूको अपमान भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले माघ 9 गते आफू निकट कर्मचारीहरूको भेलामा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बहस गर्ने कानुन व्यवसायीहरूप्रति लक्षित गरेर अभिव्यक्ति दिएका थिए। उनले वरिष्ठ अधिवक्ता भण्डारीप्रति लक्षित गरेर अपमानजनक भनाइ राखेको नेपाल बारको धारणा छ। बारले प्रधानमन्त्री ओलीले उक्त अभिव्यक्तिप्रति तत्काल सार्वजनिक रूपमा माफी माग्न पनि अनुरोध गरेको छ। बारले आइन्दा यस किसिमका अभिव्यक्तिहरू नदोहोर्याउन र दोहोर्याएमा बार एसोसिएसनले सशक्त विरोधका कार्यक्रमहरू गर्न बाध्य हुने चेतावनी पनि दिएको छ। यस्तै आइतबार नै ओलीका अभिव्यक्तिलाई लिएर नेपाल बारका 4 पूर्व अध्यक्षहरूले विज्ञप्ति जारी गरेर आपत्ति जनाएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।